सबैजनालाई जय मसीह, नमस्ते। आज पनि मैले बाइबलको उपदेशकको पुस्तक म पढ्न गइरहेको छु। यो चाहिँ विशेष गरेर बाइबलहरू पढ्न नसक्ने व्यक्तिहरूका लागि अनि मेरो लागि, तपाईँहरूको लागि यो परमेश्वरले दिनुभएको पुस्तक वचन म पढ्न गइरहेको छु। उपदेशकको पुस्तक 1। सबै कुरा व्यर्थ हुन्। दाउदका छोरा यरुशलेमका राजा उपदेशकका वचन। उपदेशक भन्दछन्, व्यर्थ, पूर्ण रूपमा व्यर्थ, सबै व्यर्थ हुन्। मानिसले आफ्ना सारा कामबाट के लाभ पाउँछ जसमा त्यसले सूर्यमुनि कठिन परिश्रम गर्दछ। पुस्ताहरू आउँछन्, पुस्ताहरू जान्छन्, तर पृथ्वी चाहिँ सदा सर्वदै रहिरहन्छ। सूर्य उदाउँछ र अस्ताउँछ, त्यो आफू उदाएको ठाउँमा चाँडो जान्छ। बतास दक्षिणतिर बहन्छ अनि उत्तरतिर फर्कन्छ, त्यो सबै आफ्नै चक्करमा फर्केर घुमिरहन्छ। सबै खोलाहरू समुद्रमा नै बगेर जान्छन्, तापनि समुद्र कहिल्यै भरिँदैन। जुन स्थानबाट खोलाहरू आउँछन् ती फेरि त्यही नै फर्केर जान्छन्। सबै कुराहरू विरक्त छन्, यतिसम्म कि कसैले पनि त्यसको वर्णन गर्न सक्दैन। देखेर आँखा कहिल्यै सन्तुष्ट हुँदैन, न त सुनेर कान तृप्त हुन्छ। जे भएको छ त्यो फेरि हुनेछ र जे गरिएको छ त्यो फेरि गरिनेछ। सूर्यमुनि कुनै कुरा नयाँ छैन। के कुनै कुरो छ जसको बारेमा कसले भन्न सक्छ? हेर त, त्यो त नयाँ कुरा हो, त्यो त पहिलेदेखि नै यहाँ थियो, हाम्रो पालो भन्दा उहिले नै। प्राचीन कालका मानिसहरूको केही सम्झना रहँदैन अनि ती जुन अझ आउनेवालाहरू छन् तिनीहरूभन्दा पछि आउनेहरूले उनीहरूको सम्झना गर्ने छैनन्। उपदेशकको अनुभव। म उपदेशकले यरुशलेममा इजरायलका राजा भएर शासन गरे। आकाशमुनि जे गरिन्छ ती सबै ज्ञानद्वारा अध्ययन र अनुसन्धान गर्न मैले आफ्नो मनमा निश्चय गरेँ। कति ठुलो अभिभारा परमेश्वरले मानिसहरूमाथि राखिदिनु भएको छ। सूर्यमुनि गरेका सबै काम मैले देखेको छु, ती सबै व्यर्थ हुन्। बतासलाई खेदेको जस्तो मात्र। जे बाङ्गो छ त्यसलाई सोझ्याउन सकिँदैन, जे छँदैछ त्यसको गल्ती हुँदैन। मैले आफ्नो मनमा विचार गरेँ, हेर त, म भन्दा अघि यरुशलेममा राज्य गर्ने कुनै व्यक्तिभन्दा मैले बुद्धिमा बढी अनुभव गरेको छु। ज्ञान र बुद्धिको मैले धेरै अनुभव गरेँ, तर बुद्धि बुझ्न र पागलपन र मूर्खता जान्नमा मैले मेरो मन लगाएँ। तर यो पनि बतासलाई खेदेको जस्तो मात्र रहेछ भन्ने मैले थाहा पाएँ, किनकि धेरै बुद्धिले धेरै दुःख ल्याउँछ, धेरै ज्ञानले धेरै पीर। 2। सुखविलास व्यर्थ हुन्। मैले आफ्नो मनमा विचार गरेँ, आऊ अब असल कुरा चाहिँ के हो भनी पत्ता लगाउन म सुखविलाससित तिम्रो जाँच गर्नेछु। तर त्यो पनि व्यर्थै रहेछ भनी प्रमाणित भयो। मैले भने, हाँसो मूर्खता हो अनि सुखविलासले के फाइदा गर्छ? दाखमध्य पिएर तथा मूर्खतालाई अँगालेर मैले आफैलाई प्रफुल्ल तुल्याउन कोसिस गरेँ। मेरो मनले अझै मलाई बुद्धिद्वारा डोर्याउँदै थियो। आकाशमुनि यस छोटो जीवनमा मानिसहरूका निम्ति असल काम के हो सो जान्न भनी मैले इच्छा गरेँ। मैले ठुला योजनाहरू थालेँ। मैले मेरो निम्ति घरहरू बनाएँ। मैले दाखको खेत स्थापना गरेँ। मैले बगैँचाहरू र उद्यानहरू बनाएँ र तिनमा सबै प्रकारका फलफुलका रुखहरू रोपेँ। लह बढ्दै गरेका वृक्षहरूका उद्यानहरूलाई सिँचाइ गर्न मैले पानीका ठुला जलाशयहरू बनाएँ। मैले कमराकमारीहरू किने र मेरो घरमा जन्मेका अरू कमराकमारी पनि थिए। म अघि यरुशलेममा हुने अरू कुनैका पनि मेरा भन्दा धेरै गाईबस्तु, बथान र भेडा बाख्राहरूका बगाल थिएनन्। मैले मेरो निम्ति सुन र चाँदी तथा राजाहरू र देशबाट धन सम्पत्ति थुपारेँ। मैले गायक र गायिकाहरू र एउटा स्त्री गृह पनि मानिसका हृदयको मनोरञ्जनको निम्ति प्राप्त गरेँ। यरुशलेममा मेरो अघिका सबभन्दा म धेरै महान थिएँ। यी सबैमा मेरो बुद्धि मसँगै रह्यो। मेरो आँखाले अभिलाषा गरेको केही प्राप्त गर्न मैले आफूलाई इन्कार गरिनँ। कुनै सुखविलास मेरो हृदयलाई मैले इन्कार गरिनँ। मेरा सारा कामहरूमा मेरो हृदय आनन्दित भयो र यो चाहिँ मेरो सबै परिश्रमको फल थियो। तापनि मेरा हातहरूले गरेका सबै कार्यहरू र प्राप्त गर्नलाई मैले परिश्रम गरेका सबै कुरा जब मैले निरीक्षण गरेँ तब प्रत्येक कुरा व्यर्थ थियो। बतासलाई खेदेको जस्तो मात्र रहेछ। सूर्यमुनि केही उपलब्धि थिएन। बुद्धि र मूर्खता व्यर्थका हुन्। तब बुद्धि तथा पागलपन र मूर्खता पनि
के रहेछ भनी सोच्नलाई मैले मेरा विचार त्यसतिर फर्काएँ। राजाले अघि नै गरिराखेका कामभन्दा तिनको पछि आउने अरू के बढी गर्न सक्छ र मैले के देखेँ भने जसरी अँध्यारोभन्दा उज्यालो असल हुन्छ त्यसरी नै मूर्खताभन्दा बुद्धि असल हुन्छ। बुद्धिमान मानिसका आँखा त्यसको शिरमा हुन्छन् तर मूर्ख चाहिँ अन्धकारमा हिँड्छ। तर मैले थाहा पाएँ कि यी दुवैमाथि एउटै दशा आइपर्नेछ। तब मैले आफ्नो मनमा विचार गरेँ, मूर्खको दशा ममाथि पनि आइलाग्नेछ। म बुद्धिमान भएको के लाभ भयो त? मैले मेरो मनमा भने यो पनि व्यर्थै रहेछ, किनकि बुद्धिमान मानिसको पनि मूर्खको झैँ धेरै सम्झना रहँदैन। आउने दिनहरूमा दुवैजना बिर्सिनेछन्। मूर्ख जस्तै विद्वान मानिस पनि मर्नै पर्छ, परिश्रम पनि व्यर्थ हो। यसैले मैले मेरो जीवनलाई घृणा गरेँ, किनभने सूर्यमुनि गरेको काम मेरो निम्ति दुःखदायी रहेछ। ती सबै व्यर्थ हुन्, बतासलाई खेदेको जस्तो मात्र। सूर्यमुनि सबै कुरा जसका निम्ति मैले परिश्रम गरेको छु ती सबै मैले घृणा गरेँ, किनभने मैले ती म पछि आउनेको निम्ति छोड्नै पर्छ। अनि कसले जान्दछ त्यो बुद्धिमान हो कि मूर्ख? तापनि मैले सूर्यमुनि गरेका सबै कार्यहरू त्यसकै अधीनमा रहनेछन्। यसमा मैले मेरा सारा प्रयास र सिप लगाएको छु, यो पनि व्यर्थ हो। तब सूर्यमुनि गरेका मेरा सबै परिश्रम र मिहिनेतलाई सम्झेर म स्वयं निराश भएँ, किनभने बुद्धि, ज्ञान र निपुणतासित कुनै मानिसले काम गरे तापनि त्यसले प्राप्त गरेका सबै थोक अरू कसैको पछि छोडिदिनै पर्छ। जसले त्यसको निम्ति काम गरेकै छैन त्यो पनि व्यर्थ र ठुलो दुर्भाग्य हो। सूर्यमुनि आफूले गरेका सबै मेहनत र चिन्तासहितको परिश्रमबाट मानिसले के पाउँछ र? त्यसका सबै दिनमा काम, पीर र दुःख हुन्। राति पनि त्यसको मनले विश्राम पाउँदैन, त्यो पनि व्यर्थै हो। मानिसले खानु, पिउनु र आफ्नो काममा सन्तुष्ट रहनुभन्दा अरू अझ बढी के गर्न सक्दैन। यो पनि परमेश्वरको हातबाट आएको म देख्छु, किनभने उहाँ बिना कसैले खान वा सुख प्राप्त गर्न सक्छ र? जुन मानिसले परमेश्वरलाई सुखी तुल्याउँछ त्यसैलाई उहाँले बुद्धि, ज्ञान र आनन्द दिनुहुन्छ। तर पापीलाई चाहिँ उहाँले परमेश्वरलाई सुखी तुल्याउने व्यक्तिको निम्ति धन सम्पत्ति जम्मा गर्ने र थुपार्ने काम दिनुहुन्छ। यो पनि व्यर्थ र बतासलाई खेले जस्तो मात्र हो। प्रत्येक कुराको लागि समय छ। 3 सबै कुराका लागि समय छ र आकाशमुनि सबै कार्यकलापको बेला छ। जन्मने एउटा समय छ र मर्ने एउटा समय, रोप्ने एउटा समय छ र उखेल्ने एउटा समय, मार्ने एउटा समय छ र निको पार्ने एउटा समय, भत्काउने एउटा समय छ र बनाउने एउटा समय, रुने एउटा समय छ र हाँस्ने एउटा समय, शोक गर्ने एउटा समय छ र नाच्ने एउटा समय, ढुङ्गा छर्ने एउटा समय छ र ती बटुल्ने एउटा समय, अँगाल्ने एउटा समय छ र अलग रहने एउटा समय, खोज्ने एउटा समय छ र छोडिदिने एउटा समय, राख्ने एउटा समय छ र फाल्ने एउटा समय छ, च्यात्ने एउटा समय छ र मर्मत गर्ने एउटा समय छ, चुप लाग्ने एउटा समय छ र बोल्ने एउटा समय छ, प्रेम गर्ने एउटा समय छ र घृणा गर्ने एउटा समय छ, बुद्धि गर्ने एउटा समय छ र मेलमिलाप गर्ने एउटा समय छ। काम गर्नेले आफ्नो परिश्रमबाट के लाभ पाउँछ र? परमेश्वरले मानिसहरूमाथि राखिदिनु भएको भार मैले देखेको छु। उहाँले हरेक कुरालाई आफ्नो समयमा सुन्दर बनाउनु भएको छ। उहाँले मानिसका हदमय हृदयमा अनन्तता पनि राखिदिनु भएको छ। तापनि तिनीहरूले परमेश्वरले आदिदेखि अन्त्यसम्म के गर्नुभएको छ त्यसको गहिराईलाई बुझ्न सक्दैनन्। म जान्दछु कि मानिसको निम्ति आफू जीवित रहँदा आनन्दित रहनु र असल गर्नुभन्दा अरू असल कुरा केही छैन। परमेश्वरको दान यही हो कि हरेक मानिसले खाओस्, पियोस् र आफ्नो सारा परिश्रममा सन्तुष्ट रहोस्। मलाई थाहा छ कि परमेश्वरले जे गर्नुहुन्छ त्यो सधैँभरि नै रहिरहन्छ, त्यसमा केही थप्न वा घटाउन सकिँदैन। मानिसहरूले उहाँलाई श्रद्धा गरून् भनी परमेश्वर यसो गर्नुहुन्छ। जे छ त्यो अघिदेखि नै थियो र जे हुनेछ त्यो पहिलादेखि थियो। परमेश्वरले भूतकालमा भएका कुराहरूलाई हर हिसाब लिनुहुन्छ। अनि मैले सूर्यमुनि अर्कै कुरा पनि देखेँ। न्यायको सट्टामा खराबी पो रहेछ, धार्मिकताको सट्टामा खराबी पो रहेछ। मैले आफ्नो मनमा विचार गरेँ, परमेश्वरले धर्मी र दुष्ट दुवैलाई न्यायमा ल्याउनुहुन्छ, किनकि हरेक कार्यको समय हुन्छ र हरेक कामको समय हुनेछ। मैले यो पनि सोचेँ, मानिसहरू त पशु सरह हुन् जानुन् भनी परमेश्वरले तिनीहरूको जाँच गर्नुहुन्छ। मानिसको भाग्य पशुको झैँ हुन्छ, ती दुवैको एउटै दशाले प्रतीक्षा गरिरहन्छ। एउटा जसरी मर्छ अर्को पनि त्यसरी नै मर्छ। सबैको एउटै सास हुन्छ। मानिसहरूको पशुभन्दा बढी सुविधा हुँदैन।
हरेक कुरा व्यर्थ हो, सबै एउटै ठाउँमा जान्छन्, किनभने सबै धुलोबाट आएका हुन् र सबै धुलोमा फर्किजान्छन्। मानिसको आत्मा चाहिँ उँभोतिर र पशुको तलब माटोमा जान्छ भने कसले जान्दछ र? यसैले मैले देखेँ कि मानिसको निम्ति त आफ्नो काममा आनन्द लिनुभन्दा अरू असल कुरो केही हुँदैन, किनभने त्यही नै त्यसको भाग हो, किनकि कसले त्यसलाई त्योभन्दा पछि हुने कुराहरू देखाउन सक्छ र? अत्याचार, परिश्रम, मित्रहीन 4। फेरि मैले हेरेर सूर्यमुनि भइरहेका सबै अत्याचार देखेँ। अत्याचारमा परेकाहरूको आँसु मैले देखेँ अनि तिनीहरूलाई सान्त्वना दिने कोही छैन। अत्याचारका पक्षमा शक्ति थियो र अत्याचारमा परेकाहरूलाई सान्त्वना दिने कोही थिएन। यसले मैले प्रष्टै भने कि मृतकहरू जुन मरिसकेका छन् तिनीहरू हालका जीवितहरूभन्दा खुसी छन्, तर ती दुवैभन्दा पनि अझ खुसी चाहिँ त्यो व्यक्ति हो जो अहिलेसम्म भएको छैन र जसले सूर्यमुनि गरिने दुष्ट काम देखेकै छैन। अनि मैले यो देखेँ कि सबै परिश्रम र उपलब्धिहरू चाहिँ मानिसले आफ्नै छिमेकीलाई ईर्ष्या गरेको कारणबाट मात्र हुँदो रहेछन्। यो पनि व्यर्थ र बतासलाई खेदेको जस्तो मात्र हो। मूर्ख आफ्नो हात बाँधेर बस्छ र आफ्नो विनाश आफै ल्याउँछ। परिश्रम साथ कमाएको र बतासलाई खेदेको 2 मुठी भन्दा शान्तिसित 1 मुठी भएको असल हो। फेरि मैले सूर्यमुनि अर्को व्यर्थ देखेँ। एउटा एक्लो मानिस थियो, त्यसका न त छोरा न दाजुभाइ थिए। त्यसको परिश्रमको अन्त्य थिएन, तापनि त्यो आफ्नो धन सम्पत्तिमा सन्तुष्ट हुँदैन थियो। त्यसले सोध्यो, कसको लागि म मेहनत गरिरहेको छु? जीवनको सुख कि म किन त्याग्दैछु? यो पनि व्यर्थ हो, एउटा दुःखदायी कुरा। 1 भन्दा 2 असल हो, किनभने तिनीहरूले आफ्नो कामको असल फल पाउनेछन्। यदि एउटा लोट्यो भने त्यसको मित्रले त्यसलाई उठाउन सहायता गर्छ, तर लोट्दा पनि उठाउने कोही साथी नहुने बिचरा। त्यस्तै यदि 2 जना सँगै सुते भने ती न्यानो हुन्छन्, तर एक्लै त कसरी न्यानो हुने? एकजनालाई कसैले जित्ला, तर 2 जनाले त आफ्ना सुरक्षा गर्न सक्छन्। 3 सुतले बाँधेको डोरी चाँडै चुडिँदैन। प्रगति व्यर्थ हो। चेतावनी नलिने वृद्ध तर मूर्ख राजा भन्दा निर्धन तर बुद्धिमान युवक अझ उत्तम हो। त्यो युवक झ्यालखानाबाट निस्केर राजा हुन पुगेको होला वा त त्यो आफ्नो राज्यमा निर्धन जन्मेको होला। मैले के देखेँ भने सूर्यमुनि जिउने र हिन्डुल गर्ने सबै राजाको उत्तराधिकारी त्यही युवकको पछि लागे। तिनीहरू अघिका सबै मानिसहरूको कुनै अन्त्य थिएन, तर जो तिनीहरू पछि आए उनीहरू त्यस उत्तराधिकारीसँग प्रसन्न भएनन्। यो पनि व्यर्थ हो र बतासलाई खेदे जस्तो मात्र हो। परमप्रभुको भय मान्नु। 5। परमेश्वरको भवनमा जाँदा होसियारी साथ जाऊ। मूर्खहरूको बलिदान चढाउनु भन्दा परमेश्वरको वचन सुन्नलाई जाऊ, किनकि भुल गर्दैछन् भन्ने तिनीहरू जान्दैनन्। बोल्नमा हतार नगर। परमेश्वरको अघि केही कुरा बोल्न तिम्रो मनमा आतुरी नगर। परमेश्वर स्वर्गमा हुनुहुन्छ र तिमी संसारमा छौ, यसकारण तिम्रो वचन थोरै होस्। जसरी धेरै चिन्ताले सपना हुन्छ त्यसरी नै धेरै शब्दहरूमा मूर्खका बोली हुन्छन्। तब तिमी परमेश्वरसित भाकल गर्दछौ, त्यो पूरा गर्नमा विलम्ब नगर। मूर्खसँग उहाँ प्रसन्न हुनुहुन्न। तिम्रो भाकल पूरा गर। भाकल गरेर पनि पूरा नगर्नुभन्दा त भाकल नगरेको अझ असल हो। तिम्रो आफ्नो बोलीले तिमीलाई पाप गर्न नलगाओस्। अनि मन्दिरको समाचार वाहकलाई मेरो भाकल त भुल भएको थियो भनी प्रतिवाद नगर। तिमीले बोलेका कुरासँग परमेश्वर रिसाएर तिम्रो हातको कामलाई नाश गर्ने किन? धेरै कल्पना र धेरै शब्दहरू व्यर्थ हुन्, यसकारण परमेश्वरको भय मान। धन सम्पत्ति व्यर्थ हुन्। यदि तिमीले एउटा जिल्लामा गरिबहरूको अत्याचार भएको र तिनीहरूका न्याय र हक इन्कार भएको देख्यो भने अचम्म नमान, किनकि हरेक अधिकारीलाई अझ ठुलो अधिकारी खटाइएको हुन्छ र तीभन्दा अझ ठुला अधिकारीहरूले तिनीहरूमाथि हेरविचार गर्दछन्। जमिनबाट उब्जेका सबैले लिन्छन्, राजा स्वयंले खेतबाटै लाभ उठाउँछन्। जसले रुपियाँ पैसाको माया गर्छ त्यसलाई रुपियाँ पैसाले कहिले पुग्दैन। जसले धन सम्पत्तिको माया गर्छ त्यो आफ्नो आमदामीसँग कहिले सन्तुष्ट हुँदैन। यो पनि व्यर्थ हो। जब धन सम्पत्ति बढ्छ तब खाने मुख पनि धेरै बढ्छ अनि ती हेर्नुबाहेक मालिकलाई धन सम्पत्तिको अरू के लाभ हुन्छ र? परिश्रम गरेको निन्द्रा मिठो हुन्छ, चाहे त्यसले थोरै खाओस् अथवा धेरै, तर धनीको प्रचुर धनले गर्दा त्यसलाई निन्द्रै लाग्दैन। मैले सूर्यमुनि एउटा दुःखदायी खराबी देखेको छु। मालिकले आफ्नो नोक्सानीको
निम्ति धन सम्पत्ति थुपारेको अथवा कुनै दुर्भाग्यले त्यसले आफ्नो धन सम्पत्ति गुमाएको थियो र जब त्यसको छोरा भयो उसको निम्ति केही रहेन। मानिस आमाको गर्भबाट नाङ्गी आउँछ र जसरी आउँछ त्यसरी नै त्यो फर्किजान्छ। त्यसले आफ्नो परिश्रमबाट आफ्नो हातमा लान सक्ने केही लैजाँदैन। यो पनि एउटा दुःखदायी खराबी हो। मानिस जसरी आउँछ त्यसरी नै फर्किजान्छ। त्यसलाई के लाभ हुन्छ र, किनभने त्यसको परिश्रम हावामै खेर जान्छ। त्यसले आफ्नो सारा जीवनकाल ठुलो नैराश्य, कष्ट, रिसराग र अन्धकारमा बिताउँछ। जब मैले यो थाहा गरेँ कि परमेश्वरले दिनुभएको यस जीवनको छोटो अवधिमा सूर्यमुनि खानु पिउनु र आफ्नो घोर परिश्रममा सन्तुष्टि खोज्नु नै मानिसको निम्ति असल र ठिक रहेछ, किनकि यो नै त्यसको भाग हो। यसबाहेक जब परमेश्वरले कुनै मानिसलाई धन सम्पत्ति र जग्गा जमिन र ती उपभोग गर्ने मौका दिनुहुन्छ र त्यसलाई आफ्नो भाग ग्रहण गर्न र आफ्नो काममा खुसी रहन दिनुहुन्छ, यो परमेश्वरको वरदान हो। त्यसले आफ्ना जीवनका दिनहरूको थोरै स्मरण गर्नेछ, किनभने परमेश्वरले त्यसलाई आफ्नो हृदयको आनन्दमा व्यस्त राख्नुहुनेछ। सूर्यमुनि मैले यस्तो एउटा अर्को खराबी देखेको छु जसले मानिसहरूलाई साह्रै थिचेर लादेको छ। परमेश्वरले कुनै मानिसहरूलाई धन सम्पत्ति, जग्गा जमिन र मान दिनुहुन्छ जसले गर्दा त्यसलाई मन लागेको कुनै कुराको अभाव हुँदैन, तर परमेश्वरले त्यसलाई ती उपभोग गर्न नदिएर एउटा अर्कै मानिसलाई उपभोग गर्न दिनुहुन्छ। यो व्यर्थ र दुःखदायी खराबी हो। कुनै मानिस आफ्ना 100 जना छोराहरू भए पनि वर्षौंसम्म बाँच्यो, तर त्यो धेरै दिनसम्म बाँचेर पनि आफ्नो उन्नतिको उपभोग गर्न पाएन र उचित मृत संस्कार पनि पाएन भने म भन्दछु त्यो भन्दा त तुहेको बालकको दशा अझ असल हुन्छ। यो तुहेको नानी व्यर्थमा जन्मन्छ र अन्धकारमा लोप हुन्छ र अन्धकारले नै त्यसको नाम ढाक्दछ। यसले कहिल्यै घाम देखेको हुँदैन अथवा केही कुरा जानेको पनि हुँदैन, तापनि त्यस मानिसको भन्दा यसको विश्राम असल हुन्छ। यदि त्यो मानिस 2000 वर्ष बाँचेर पनि आफ्नो उन्नतिको सुख भोग गर्न असफल हुन्छ भने त्यसलाई के विश्राम हुन्छ र? आखिरमा सबै एउटै ठाउँमा जाँदैनन् र मानिसको सारा परिश्रम पेट भर्नलाई मात्र हो, तापनि त्यसको भोग कहिल्यै मर्दैन। बुद्धिमान मानिसको मूर्खमाथि के फाइदा छ र अरूहरूका सामु आफूले कस्तो व्यवहार गर्नुपर्छ भन्ने जानेर गरिब मानिसहरूलाई के लाभ हुन्छ र? आफूसँग जे छ त्यसमा सन्तुष्ट हुनु अरू कुराको लोभ गरिरहनु भन्दा असल छ। यो पनि व्यर्थ र बतासलाई खेदेको जस्तो मात्र हो। जे छँदैछ त्यसलाई नाउँ दिइसकेकै छ र मानिस के हो त्यो जानिएकै छ। आफूभन्दा बलियोसँग कोही मानिस विरोध गर्न सक्दैन। जति धेरै कुरा त्यति धेरै कम अर्थ हुन्छ। त्यसले कसैलाई के लाभ हुन्छ र? किनकि यस जीवनको छोटो र अर्थहीन अवधिमा जो मानिसको छाया जस्तै बिताउँछ त्यसलाई के कुरो असल छ भनी कसले जान्दछ र? त्यो मरिगएपछि सूर्यमुनि के हुनेछ भनी त्यसलाई कसले भन्न सक्छ र? बुद्धिको श्रेष्ठता 7। असल नाउँ अति सुगन्धित अत्तरभन्दा अझ असल हो र मृत्युको दिन जन्मको दिनभन्दा अझ उत्तम हो। भोजको घरमा जानुभन्दा शोकको घरमा जानु असल हो। जीवित मानिसले यो कुरा हृदयमा राख्नु पर्दछ कि मृत्यु सबै मानिसको अन्तिम दशा हो। हंसीभन्दा अफसोस अझ असल हो, किनकि शोकित अनुहार हृदयको लागि ठिक छ। बुद्धिमानको मन शोकको घरमा हुन्छ तर मूर्खहरूको मन चैनको घरमा हुन्छ। बुद्धिमान मानिसको हप्काइलाई ध्यान दिनु मूर्खहरूको सङ्गीत सुन्नुभन्दा अझ असल हो। भाँडामुनि पड्कने काँडाको आगो जस्तै मूर्खहरूको हाँसो हुन्छ, त्यो पनि व्यर्थै हो। करकापले बुद्धिमान मानिसलाई पनि मूर्ख बनाउँछ र घुसले हृदयलाई भ्रष्ट पार्छ। कुनै कामको सुरुभन्दा त्यसको अन्त अझ असल हुन्छ। धैर्य धारण गर्नु अहङ्कारी हुनुभन्दा असल हुन्छ। मनमा झट्टै नरिसाऊ, किनभने रिस त मूर्खहरूको काखैमा बसेको हुन्छ। उहिलेका दिनहरू अहिलेका दिनहरूभन्दा किन उत्तम थिए भनी नभन, किनकि यस्तो प्रश्न सोध्नु बुद्धिको कुरो होइन। बुद्धि पैतृक धन चाहिँ असल कुरो हो र घामको उज्यालो देख्नेलाई यसले फाइदा गर्दछ। जसरी रुपियाँ पैसा एउटा आश्रय हो त्यसरी नै बुद्धि पनि एउटा आश्रय हो। तर बुद्धिको लाभ यही हो कि बुद्धिले बुद्धिमान मानिसको प्राण जोगाइराख्छ। परमेश्वरले के गर्नुभएको छ सो विचार गर। उहाँले बाङ्गो बनाउनु भएको कुरालाई कसले सोझो पार्न सक्छ र? समय राम्रो हुँदा खुसी हो, तर समय नराम्रो हुँदा विचार गर कि परमेश्वरले ती दुवै बनाउनु भएको हो। यसकारण मानिसले आफ्नो भविष्यको विषयमा केही पत्ता लगाउन सक्दैन। धर्मी मानिस आफ्नो धार्मिकतामा नष्ट
भएको र दुष्ट मानिस चाहिँ आफ्नो दुष्टतामा धेरै वर्षसम्म बाँचेको मैले मेरो अर्थहीन जीवनमा देखेको छु। धेरै धर्मात्मा नहो र धेरै बुद्धिमान पनि नहो, तिमी किन आफैलाई नाश गर्ने? ज्यादै दुष्ट र ज्यादै मूर्ख नहो, तिमी किन अकालमा मर्ने? एउटालाई समाति राख्नु र अर्कोलाई नछोड्नु दुवै असल हुन्। जसले परमेश्वरको भय राख्छ त्यो मानिस सबैदेखि अलगै बस्छ। बुद्धिले बुद्धिमान मानिसलाई सहरका 10 जना शासकभन्दा शक्तिशाली तुल्याउँछ। संसारमा यस्तो कुनै धर्मी मानिस छैन जसले सबै काम ठिक गर्छ र कहिले पाप गर्दैन। मानिसले भनेका सबै कुरामाथि ध्यान नदेऊ, न त तिम्रै नोकरले तिमीलाई सरापेको तिमीले सुन्नेछौ, किनकि तिमीले कतिचोटि अरूहरूलाई सरापेका छौ, त्यो तिमीलाई मनमनै थाहा होला। यी सबै कुरा मैले बुद्धिद्वारा जाँच गरेर भने बुद्धिमान हुनलाई मैले निश्चय गरेको छु, तर यो मबाट टाढै रह्यो। बुद्धि जे नै भए तापनि यो महान र प्रगाढ छ, कसले त्यसको आविष्कार गर्न सक्छ र? यसै कारण मैले बुद्धि र घटनापछिका कारणहरू खोज तलास गर्न मेरो मन लगाएँ र दुष्टताको मूर्खता र मूर्खको पागलपना बुझ्न इच्छा गरे। त्यही स्त्री जो एउटा पासो छे त्यसलाई मृत्युभन्दा तितो मैले भेटाएँ। त्यसको हृदय धराप र त्यसका हातहरू चाहिँ साङ्लाका बन्धन हुन्। जुन मानिसले परमेश्वरलाई खुसी पार्छ त्यो त्यसबाट बाँच्नेछ, तर पापीलाई त्यसले पासोमा पार्छ। उपदेशकले भन्छन्, मैले जे पत्ता लगाएको छु सो सुन। एउटा कुरामाथि अर्को थप्दै प्रत्येक घटना पछिका कारण पत्ता लगाउन खोजिरहँदा तर नभेटाउँदा मैले 1000मा एउटा सोझो मानिस भेटाएँ, तर 1000मा मैले सोझी स्त्री भेटाइनँ। यो मात्र मैले भेटाएको छु। परमेश्वरले मानिसलाई सोझो बनाउनु भयो, तर मानिस चाहिँ अनेक परिकल्पनाको खोजीमा लागेको छ। 8 बुद्धिमान मानिस जस्तै को छ र? यी कुराहरूको व्याख्या कसलाई थाहा छ र? बुद्धिले मानिसको अनुहार उज्यालो बनाउँछ र त्यसको कठोर अनुहार बदलिदिन्छ। राजाको आज्ञा पालन गर्नमा शिक्षा। म भन्दछु, राजा आज्ञा पालन गर, किनभने तिमीले परमेश्वरको अघि शपथ खाएका छौ। राजाको उपस्थितिबाट बिदा हुन हतार नगर। कुनै दुष्ट कुराको पक्षमा अडान नल्याऊ, किनभने राजालाई जे इच्छा लाग्छ तिनीहरूले त्यही गर्दछन्। किनकि राजाको वचन सर्वमान्य हुन्छ। कसले तिनीलाई भन्न सक्छ, हजुर के गरी बक्सन्छ? जसले राजाको आज्ञा पालन गर्छ त्यसलाई केही हानि हुँदैन, अनि बुद्धिमान हृदयले उचित समय र तरिका जान्नेछ। यद्यपि मानिस माथि साह्रै दुःख कष्ट आए तापनि हरेक कुराको निम्ति उचित समय र तरिका हुन्छ। भविष्यबारे कसैलाई थाहा छैन, यसकारण कसले मानिसलाई पछि के हुन्छ भनी भन्न सक्छ? बतासलाई थामिराख्नु कसैको शक्ति छैन र त्यसै गरी आफ्नो मृत्युको दिनमाथि कसैको अधिकार छैन। जसरी युद्धको समयमा कसैलाई पनि बिदा हुँदैन, त्यसरी नै खराबी गर्ने र त्यसले कहिल्यै छोड्ने छैन। सूर्यमुनि गरेका सबै कुराहरूलाई मैले मन लगाएर हेर्दा यी सबै कुरादेखि अरूमाथि प्रभुत्व गरेर आफूलाई हानि हुने एउटा समय छ। तर मैले दुष्ट गाडिएका पनि देखे। तिनीहरू पवित्र स्थानमा आउने जाने गर्थे र त्यसको निम्ति सहरमा सम्मान लिने गर्थे। यो पनि व्यर्थ हो। कुनै अपराधको दण्ड तुरुन्तै भएन भने मानिसहरूका हृदयले दुष्ट काम गर्नलाई योजनाहरू बनाउँछन्। यद्यपि कुनै मानिसले अनेकौं खराबी गरेर पनि लामो समयसम्म बाँचिरहन्छ तापनि परमेश्वरको भय मान्नेहरूलाई र उहाँको अघि श्रद्धालु हुनेहरूलाई असल हुनेछ भन्ने मलाई थाहा छ। तर दुष्टहरूले परमेश्वरको भय नमानेका हुनाले तिनीहरूको भलो हुँदैन र तिनीहरूका दिनहरू छाया जस्तै लामा हुने छैनन्। संसारमा केही अर्को कुरा व्यर्थको कुरा हुँदैछ। दुष्टले पाउनुपर्ने दण्ड धर्मीले पाउँछ र धर्मीले पाउनुपर्ने इनाम दुष्टले पाउँछ। म भन्दछु यो पनि व्यर्थ हो। यसैले सुख चयन गरे हुन्छ भने म सल्लाह दिन्छु, किनभने सूर्यमुनि मानिसलाई खानु पिउनु र रमाइलो गर्नुभन्दा अरू असल केही रहेनछ। तब सूर्यमुनि परमेश्वरले दिनुभएको जीवनको अवधिभर त्यसको आफ्नो काममा आनन्दले साथ दिनेछ। संसारमा मानिसले आँखा चिम्न नगरी रात दिन नसुती गरेको परिश्रम हेर्न र बुद्धिले के हो भनी जान्न तब मैले आफ्नो मन लगाएँ। तब परमेश्वरले गर्नुभएका सबै कुराहरू मैले देखेँ। सूर्यमुनि के हुँदछ सो कसैले पनि बुझ्न सक्दैन। मानिसले यसलाई खोज्ने सारा प्रयत्न गरे तापनि यी कुराको अर्थ पहिल्याउन सक्दैन। यदि कुनै विद्वान मानिसले म जान्दछु भनी दाबी गर्छ भने पनि व्यर्थमा त्यसले जानेको
यथार्थमा त्यसले जानेको हुँदैन। सबैको निम्ति अन्तिम दशा एउटै हुन्छ 9। यी सबै कुरामा मैले विचार गरेर यही निष्कर्षमा पुगे कि धर्मात्मा र बुद्धिमानहरू र तिनीहरूले गरेका सारा क्रियाकलाप परमेश्वरकै हातमा हुँदा रहेछन्। तर कुनै मानिसले पनि आफूलाई प्रेम वा घृणा केले प्रतीक्षा गरिरहेको छ सो जान्दैन, किनभने धर्मात्मा र दुष्ट, असल र खराब, शुद्ध र अशुद्ध, बलि चढाउनेहरू र बलि नचढाउनेहरू सबै सामान्य अन्त्यका साझेदार हुन्छन्। असल मानिसलाई चाहिँ पापीलाई पनि हुन्छ, शपथ खानेहरूलाई चाहिँ शपथ नखानेहरू, खाना डराउने मानिसहरूलाई पनि हुन्छ। सूर्यमुनि हुने प्रत्येक काममा दुष्टता छ, सबैलाई एकै अन्त्य आइपर्छ। मानिसहरूका हृदय दुष्टताले भरिएका हुन्छन् र तिनीहरूका जीवनकालभरि नै तिनीहरूका हृदय पागलपनले भरिन्छन् अनि त्यसपछि तिनीहरू मरेकाहरूसँग मिल्न जान्छन्। बाँचिरहनेहरूका साथमा हुनेसँग आशा हुन्छ। जिउँदो कुकुरको स्थिति मरेको सिंहको भन्दा असल हो, किनभने हामीहरू मर्नेछौँ भनी जीवितहरूले जान्दछन्, तर मरेकाहरूले त केही पनि जान्दैनन्। तिनीहरूका निम्ति केही प्रतिफल हुँदैन, तिनीहरूको सम्झना पनि लोभ हुन्छ। तिनीहरूको प्रेम, घृणा, ईर्ष्या सबै लोभ भएका हुन्छन्। सूर्यमुनि गरेको कुनै काममा तिनीहरूको फेरि कहिले भाग हुँदैन। आफ्नो बाटो लाग, आफ्नो खानेकुरा आनन्दसँग खाऊ, खुसी मनले आफ्नो दाखमध्य पिऊ, किनभने तिमीले गरेको काममा अहिले परमेश्वरको निगाह रहेको छ। सधैँ सेतो वस्त्र पहिराऊ र कपालमा तेल लगाऊ। परमेश्वरले सूर्यमुनि दिनुभएको यस व्यर्थ जीवनकालमा आफूले प्रेम गरेकी पत्नीसँग जीवनको सुख भोग गर, किनभने यस जीवनमा र सूर्यमुनि तिमीले गरेको परिश्रममा तिम्रो भाग त्यही नै हुन्छ। तिम्रो हातमा जे काम छ त्यो आफ्नो पुरा शक्तिले गर, किनभने चिहानमा जहाँ तिमी जान्छौ त्यहाँ न त केही गर्ने, न योजना गर्ने, न ज्ञान, न बुद्धि नै हुन्छ। सूर्यमुनि एउटा अर्को कुरा मैले देखेको छु, चाँडो दगुर्नेले दौड जित्दैन, न शक्तिशालीले युद्ध जित्छ, न त बुद्धिमानीलाई भोजन आउँछ, न तीव्र ज्ञानीलाई धन सम्पत्ति आउँछ, वा न त पढेकाले निगाह प्राप्त गर्छ, तर समय र मौका नै तिनीहरू सबैले पाउँछन्। त्यसबाहेक आफ्नो काल कहिले आउँछ भनी कुनै मानिसले जान्दैन। माछा हृदय जालमा र चरा पासोमा परे चाहिँ मानिसहरू पनि नसोच्दै दुर्दशामा फेला पर्दछन्। मूर्खताभन्दा बुद्धि ठुलो। मैले सूर्यमुनि बुद्धिको पनि एउटा नमुना देखेँ जसले मलाई साह्रै प्रभावित पार्यो। एकपल्ट थोरै बासिन्दा भएको एउटा सानो सहर थियो। त्यसलाई शक्तिशाली राजाले आक्रमण गरे। तिनले त्यसलाई घेरेर त्यसको चारैतिर घेरा मचान बनाए। त्यस सहरमा एउटा गरिब र तर बुद्धिमान मानिस थियो, तर त्यसले आफ्नो बुद्धिले त्यो सहर बचायो। तर त्यस गरिब मानिसलाई कसैले सम्झेन। तब मैले भनी बलभन्दा बुद्धि श्रेष्ठ हो, तर त्यस गरिब मानिसको बुद्धिको अवहेलना भयो र त्यसको वचनको केही वास्ता छैन। कराएर भन्ने मूर्खहरूको शासकको वचनभन्दा बुद्धिमानको नम्र वचनको वास्ता गर्नु असल हो। युद्धका हतियारहरूभन्दा असल बुद्धि असल हो, तर एउटा पापीले धेरै असल कामलाई सर्वनाश गर्छ। 10 जसरी मरेका झिङ्गाहरूले सुगन्धित अत्तरलाई दुर्गन्धित तुल्याइदिन्छन्, त्यसरी नै थोरै मूर्खताले बुद्धि र सम्मानलाई बेकामको बनाइदिन्छ। बुद्धिमान मानिसको मन सोझो बाटोमा, तर निर्बुद्धि मानिसको मन बाङ्गो बाटोमा लागेको हुन्छ। बाटोमा हिँड्दा पनि मूर्खले विचारै गर्दैन र सबैलाई त्यसले आफ्नो मूर्खता जनाउँछ। हाकिमको रिस तिम्रो विरुद्धमा उठे तापनि तिमीले आफ्नो काम नछोड। चुपचाप बस्नाले ठुला भूल शान्त हुन्छन्। सूर्यमुनि मैले एउटा खराबी देखेको छु, यस्तो किसिमको खराबी जो हाकिमबाट हुन्छ। मूर्खहरू धेरै उच्च पदमा राखिन्छन्, तर धनीहरू निम्न स्थानमा बस्छन्। मैले दासहरूलाई घोडामा सवारी भएका र राजकुमार दास चाहिँ पैदल हिँडेका देखेको छु। खाडल खन्ने मानिस आफै त्यसमा जाकिन सक्छ र पर्खाल भत्काउने त्यसलाई सापले डस्न सक्छ। ढुङ्गा फोर्ने मानिसहरूलाई तीबाट चोट लाग्न सक्छ अनि दाउरा काट्ने मानिसलाई दाउराबाटै खतरा पर्न सक्छ। वञ्चरो बोधो छ र त्यो उध्याएको छैन भने ज्यादै बल प्रयोग गर्नुपर्छ, तर सिपले सफलता ल्याउँछ। लठ्याउन अघि नै सापले डस्यो भने सपेरालाई केही फाइदा हुँदैन। बुद्धिमान मानिसको मुखमा वचन शिष्टाचार भएका हुन्छन्, तर मूर्ख चाहिँ आफ्नै बोलीले नष्ट हुन्छ। सुरुमा त्यसले अर्थहीन कुरा गर्छ, अन्त्यमा त्यसको कुरा दुष्ट पागलपना मात्र हुन्छ। मूर्खले कुरा गरेकै हुन्छ, के हुने हो कसैले जान्दैन। त्यसको पछि के हुने त्यसलाई कसैले बताउन सक्छ र?
मूर्ख आफ्नो कामले आफै थाक्छ, त्यसले सहर जाने बाटो चिन्दैन। जुन देशमा नोकर राजा थियो र जसमा राजकुमारहरूले एका बिहानै भोज खान्छन्, त्यस देशलाई धिक्कार छ। त्यो देश सुखी छ, त्यसका राजा कुलीन परिवारमा जन्मेका छन् र त्यसका राजकुमारहरूले मतवालापनको निम्ति होइन तर बलको निम्ति ठिक समयमा भोजन गर्छन्। यदि कुनै मानिस अल्छी छ भने वा घरको धुरी भत्कन्छ, यदि त्यो हात बाँधेर बस्छ भने त्यसको घर चुइन्छ। खुसियालीको लागि भोज तयार गरिन्छ, तर दाखमध्यले जीवनलाई आनन्दित तुल्याउँछ, तर पैसाले नै हर कुरा सुल्झाउँछ। आफ्नो सोचाइमा पनि राजाको निन्दा नगर अथवा धनीलाई आफ्नो कोठामा नसराप, किनकि आकाशको पक्षीले तिम्रो कुरा लैजाला र उडिरहेको चराले तिमीले भनेको कुरा बताइदेला। पानीमाथि अन्न 11। आफ्नो अन्न पानीमा फालिदेऊ र धेरै दिनपछि तिमीले त्यो फेरि पाउनेछौ। तिमीले 7-8 जनालाई भाग बाँडिदेऊ, किनभने तिमी जान्दैनौ कस्तो विपत्ति देशमा आइपरेछ। बादल पानीले पूर्ण भयो भने त्यसले जमिनमा पानी वर्षाउँछ। रुख दक्षिणमा ढल्यो भने अथवा उत्तरमा ढल्यो भने पनि त्यो जहाँ ढलेको छ त्यही नै पडिरहन्छ। बतासको विचार गर्नेले कहिले छर्दैन, बादलमा नजर राख्नेले कहिले कटनी गर्दैन। जसरी तिमीले हावाको चाल कतातिर पुग्छ र आमाको गर्भमा शरीर कसरी बन्छ भनेर जान्दैनौ, त्यसरी नै सब थोक बनाउनु हुने परमेश्वरका हातको कामलाई तिमी बुझ्न सक्दैनौ। बिहान समयमा नै तिम्रो बिउ छर र बेलुकी पनि काम गर्न नछोड, किनभने अहिले छरेको अथवा भरे छरेको कुन चाहिँ सफल हुन्छ अथवा दुवै नै राम्रा होलान् भनी तिमी जान्दैनौ। युवा अवस्थामा आफ्ना सृष्टिकर्ताको सम्झना गर, उज्यालो असल हुन्छ, आँखाले घामलाई हेर्न मन पराउँछ। मानिस जति धेरै वर्ष बाँचे तापनि त्यो ती सबैमा आनन्दित होस्, तर त्यसले अन्धकारका दिनहरूको पनि स्मरण गरोस्, किनकि ती धेरै हुन्छन्। हुन आउने सबै कुराहरू व्यर्थ हुन्। ए जवान मानिस, युवा अवस्थामा हुँदा खुसी हौ। तिम्रो हृदयले तिम्रो जवानीमा आनन्द दिउन्। तिम्रा आँखाले देखेका कुराहरू र तिम्रो हृदयका कुराहरूलाई पछ्याऊ। तर यो याद राख कि परमेश्वरले यी सबै कुराको लेखा लिनुहुन्छ। यसकारण चिन्तालाई तिम्रो हृदयबाट पार राख र शरीरको दुःखलाई फालिदेऊ, किनभने युवा अवस्था र बल व्यर्थ हुन्। 12 दुःखको समय र वृद्ध अवस्था आउन अघि नै जब तिमीले भन्नेछौ यस समयमा मेरो मन लाग्दैन, ती समयभन्दा अघि नै आफ्नो युवा अवस्थामा आफ्ना सृष्टिकर्ताको सम्झना गर। सूर्य र दिनको उज्यालोलाई अँध्यारोले ढाक्न अघि नै, चन्द्रमा र ताराहरू धमिला हुन र बादलहरू वर्षापछि फर्कन अघि नै, जब घरको हेरचाह गर्नेहरू काम्दछन् र बलिया मानिसहरू झुक्छन्, तब जाँतो पिन्ने स्त्रीहरू कम भएकाले आफ्नो काम बन्द गर्छन् र झ्यालहरूबाट हेर्नेहरूका आँखा धमिला हुन्छन्। जब गल्लीहरूतिर जाने ढोकाहरू बन्द हुन्छन् र जाँतोको आवाज कम हुँदै जान्छ, तब चराहरूको चिरबिरी आवाजमा मानिसहरू उठ्छन्। तब तिनीहरूका सबै गीत मधुरा हुन्छन्। जब मानिसहरू अग्लो ठाउँदेखि र गल्लीका खतरादेखि डरले भरिएका हुन्छन्, तब हाडे बदामको बोट सेतै फुलेर फक्रन्छ र फटिङ्ग्रो पेटले घस्रँदै हिँड्छ र मनको काममा उत्तेजित रहँदैन। यी सबै हुनुभन्दा अघि नै उहाँको सम्झना गर। तब मानिस आफ्नो आनन्दको घरमा जानेछ र मलामीहरू गल्लीमा यताउता लाग्नेछन्। चाँदीको तार चुनिन अघि र सुनको कचौरा फुटाइन अघि, माटोको गाग्रे पँधेरोमा टुक्रा टुक्रा पारिन अघि र कुवामा पाङ्ग्रो भचाइन अघि, जमिनबाट आएको धुलो जमिनमै फर्किन अघि तथा आत्मा दिनुहुने परमेश्वरको आत्मा जान अघि उहाँको सम्झना गर। व्यर्थ सबै व्यर्थ। उपदेशकले भन्दछन् सबै कुराको निष्कर्ष उपदेशक बुद्धिमान मात्र थिएनन्, तर तिनीहरूले मानिसहरूलाई ज्ञानका कुरा पनि सिकाए। तिनले आफ्नो मनमा विचार गरे अनि धेरै उखानहरू यथोचित क्रममा राखे। उपदेशकले ठिक शब्दहरू खोजेर निकाले अनि जे तिनले लेखे ती सोझा र सत्य थिए। बुद्धिमानका वचनहरू गोठालोको लाठो झैँ छन् र तिनीहरूले सङ्कलन गरेका भनाइहरू दरिलो प्रकारले ठोकेका किलाहरू झैँ छन् जो एउटै गोठालाबाट दिएका हुन्। हे मेरा छोरा, तिनमा थपेका केही कुराबाट होसियार बस। धेरै पुस्तकहरू बनाउने कामको अन्त्य हुँदैन
अनि धेरै अध्ययनले शरीरलाई थकाउँछ। अब सबै कुरा सुनिएका छन्। कुराको निष्कर्ष यही हो, परमेश्वरको भय राख र उहाँका आज्ञाहरू पालन गर, किनभने मानिसले गर्नुपर्ने सारा कर्तव्य यही नै हो। किनकि हामीले गरेको हरेक काम असल होस् वा खराब होस्, प्रत्येक गुप्त कुरा समेत सबैको न्याय परमेश्वरले गर्नुहुनेछ। आमेन।